है ल सो यो अलिकति छुट्यो जस्तो छ ल ठिक छ सो त्यही हो अब हाम्रो चाइल्ड थिमको फर्स्टमा कुरा गर्दा चाहिँ सिएसएसहरूमा चाहिँ फर्स्टमा प्यारेन्ट थिमको सिएसएस लोड हुन्छ त्यही भएर चाइल्ड थिम्सको कहिलेकाहीँ सिएसएस ओभरराइड गर्दाखेरि मिल्दैन कहिलेकाहीँ इस्युजहरू आउनुहुन्छ यता हामीले एडिट गरेर आउँछौँ तर यता डिस्प्ले नै भएर आउँदैन होइन सो त्यसरी प्यारेन्ट थिमको सिएसएसलाई चाहिँ हामीले गरेर हो कि होइन त्यसपछि अर्को चाहिँ चाइल्ड थिम्सको फङ्सन्स चाहिँ फर्स्टमा फङ्सन्स चाहिँ लोड हुन्छ अनि बल्ल चाहिँ प्यारेन्ट थिमको फङ्सन चाहिँ लोड हुन्छ है रेकर्ड मैले गरेँ अब चाहिँ ल अब त्यो कुरा भयो अनि अब यसलाई चाहिँ हुन्छ नि अब हामीले कति धेरै कुराहरू चाहिँ हामीले के गर्छौँ भन्दाखेरि लेजी के अरे सुरु स्क्रैचदेखि नै हामीले कोड गर्न थालेको हुन्छौँ यो धेरै कुराहरू अनि यसमा चाहिँ अब लेजिनेस प्रिन्सिपल भन्छ एउटा त्यो भनेको चाहिँ अलरेडी भएको कोडहरूलाई चाहिँ ट्विक गर्ने भनेर भन्छ सो अलरेडी भएको कोडहरूलाई चाहिँ हामीले खेलेर यताउति गरेर अनि त्यसलाई चाहिँ गर्दाखेरि बेस भनेर भनिन्छ होइन अनि अब प्लस हामीले अब यसलाई ट्विक अराउन्ड गर्दाखेरि केही कुरा हामीलाई यहाँ एड गर्नु पऱ्यो भने पनि यहाँ प्लस भन्ने छ अब सपोज यो कुन पार्ट हो होइन एन्ट्री टाइटलमा हामीले यसलाई यस्तो यो गर्छौँ अनि यो पार्टमा हामीले एड गरिदियौँ भने यो पर्टिकुलर यो मात्र सेक्सन चाहिँ हाम्रो एड हुन्छ खै कहाँ गयो सो यहाँ क्लिक गर्नु पऱ्यो फर्स्टमा यसलाई इन्सपेक्ट गरौँ फेरि ल सो यो एन्ट्री टाइटल भयो अनि यसलाई हामीले एड गर्नु पऱ्यो भने किन यो क्लासलाई एड गरौँ ल माथि एड भएर यहाँ एड भइरहेको छ ल एन्ट्री टाइटललाई एड गरेर हामीले के गर्न सक्छौँ त यसलाई चाहिँ अब टेक्स्ट ट्रान्सफर्म भनेर एउटा बनाइदिउँ सबैलाई हामीले अप्पर केस बनाइदिउँ र यसरी चाहिँ अनि हामीले यसलाई गरेर अब यो पार्ट मात्र हामीले कपी गर्छौँ अनि स्टाइल डट सिएसएसमा अब यो रिफ्रेस गऱ्यो भने त उडिहाल्छ होइन ल उडिहाल्यो तर हामीले कपी गऱ्यौँ एउटा नयाँ कोड एक्सपेरिमेन्ट सिएसएस लगाएर कोड गऱ्यौँ हामीले स्टाइल डट सिएसएसमा गएर यो कुन हो चाइल्डमा गएर हामीले चाहिँ यसरी गरेर अब हामीले हेर्दाखेरि चाहिँ ओभरराइड भयो जस्तो छ भएन मेटिएन कि क्या अब यसलाई चाहिँ फेरि प्यारेन्ट थिममा गएर चाहिँ एडिट गर्नुपर्ने हुन्छ जस्तो छ अहिले होइन के एरर त छैन रहेछ ल मेबी यी नै हाल्यो भने हुन्छ कि किनकि मल्टिपल बसेर ल हेरौँ ल अब चाहिँ भएछ मल्टिपल भएर सो यसरी चाहिँ हामीले यहाँ एक्सपेरिमेन्ट गरेर सिएसएसलाई प्ले अराउन्ड गरे पनि हुन्छ र सिएसएसको चाहिँ के एउटा फन्डा छ भने सिएसएस चलाउँदाखेरि चाहिँ सिएसएस मोडल बक्स भनेर हाम्रो यो अहिले कोर्सको त्यसमा परेन होइन यो सिएसएस मोडल बक्सको चाहिँ हाम्रो राम्रो नलेज हुनुपर्छ अब धेरैवटा यसको त्योहरू छ यसको धेरैवटा रिसोर्सेसहरू छ इन्टरनेटमा कसरी यो काम गर्छ भनेर सो यसमा चाहिँ अलिकति तृप्त हुनुपर्छ होइन हरेक हामीले जसरी गुटेनबर्ग एडिटरमा हरेकलाई चाहिँ एउटा ब्लकको रूपमा लिन्छ नि अनि सबै सिएसएस बक्स मोडलले पनि हरेक टेक्स्ट हरेक एउटा एस्पेक्टलाई चाहिँ बक्सको रूपमा लिन्छ कि सो त्यो बक्सको रूपमा लिएर चाहिँ हरेक बक्सलाई चाहिँ कसरी हामीले खेलाउन सक्नुपर्छ भन्ने कुरा पनि यसमा हामी त्यो हुनुपर्छ के अरे हामी यसमा फ्यामिलियर हुनुपर्छ है त ल अब हामी एउटा आयो फङ्सन फाइलको कुरा गर्छौँ होइन फङ्सन फाइलको कुरा गर्दाखेरि चाहिँ के गर्छौँ भने हामी फङ्सन फाइलको कुरा गर्दाखेरि हामी फङ्सनको मेन भनेको दुईवटा कुरा छ होइन एउटा भनेको चाहिँ अब फङ्सन्स टन्नै छ वर्डप्रेसमा वर्डप्रेस फङ्सन्स भनेर हामी हेऱ्यौँ भने फङ्सनको रिफरेन्स यति धेरै छ कि अब कति के गर्ने यो सबै फङ्सन्सहरू यिनीहरू होइन हरेकले केही न केही गरेर आउँछ पेज लोड गर्दाखेरि पेज लोड गर्ने फङ्सन पेज लोड गर्दाखेरि अर्को अब आइडी लिने फङ्सन टाइटल लिने होइन सबै फङ्सनहरू हुन्छ सो त्यो फङ्सन्सहरूलाई हामीले एकचोटि सबै खर्र हेर्न भ्याउँदैन तर हाम्रो त्यही हो मैले भने जस्तो रिक्वायरमेन्ट के हो त त्यो रिक्वायरमेन्ट चाहिँ अब हामीले सर्च गरेर एकचोटि के हो त्यो अलरेडी भएको रिक्वायरमेन्टहरूलाई इन्सपेक्ट गरेर होइन त्यहाँबाट हेर्न सकिन्छ वाट इफ अब हाम्रो अब यहाँ लेखेकै छ एकचोटि त्यो पनि भनौँ सो फङ्सन फाइलको चाहिँ मेन भनेको चाहिँ दुईवटा डिस्टिङ पर्पसेस छ होइन एउटा भएको चाहिँ फर्स्टमा चाहिँ हाम्रो
थिमको फिचर सेटअप गर्ने सिम्पल होइन अलरेडी जे जस्तो छ थिम्सको सेटअपहरू त्यसलाई चाहिँ उसले सपोर्ट गर्छ त्यो भनेको फिचर इमेज भयो एचटीएमएल सपोर्टहरू भयो डिफ्रेन्ट टाइप्स अफ पोस्ट फर्मेट ग्यालरी हो कि अडियो फाइल हो कि भिडियो हो कि त्यो सबै कुराहरू चाहिँ यो पोस्ट फङ्सन्सहरूले डिफाइन गरेर हुन्छ होइन जस्तै अब मेन्युजकोहरू पनि डिस्प्ले मेन्यु न्याभ मेन्यु हो कि होइन भनेर फङ्सन्स छुट्टै अनि हरेक स्टाइल सिट्स हरेक जाभास्क्रिप्ट कोडहरूलाई पनि एउटा फङ्सन्समा डिफाइन गरेको हुन्छ होइन त्यो भनेको एउटा प्रिमेड फङ्सन्सहरू हो र त्यो बावजुद पनि सेकेन्ड फङ्सन्सको के मेन क्राइटेरिया हो भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो कस्टम फङ्सन्सहरू हामीले आफ्नो बनाएको फङ्सन्सहरूलाई पनि यसले चाहिँ हेल्प गर्छ मतलब इन्कर्पोरेट गर्न सकिन्छ है अब हाम्रो कसरी फङ्सन्सहरूलाई इन्कर्पोरेट गर्ने त अब कुनै पनि फङ्सन्स कसरी चेन्ज गर्ने त भन्दाखेरि चाहिँ अब हाम्रो यो देखियो नि यो चाहिँ हाम्रो प्रिभियस पोस्ट नेक्स्ट पोस्ट भन्ने कुराहरू छ होइन यो चाहिँ हाम्रो अलरेडी अब यो भएको थिममा हामी गर्छौँ होइन भएको थिमहरू कति कुरा चाहिँ कस्तो हुन्छ भने एकदम हुक्ड भएर आइरहेको हुन्छ कि माथिबाट सर्र एउटा फाइलमा मिलेर आएको हुन्छ सबै कोडहरू होइन सो हरेक कोडलाई हामीले चाइल्ड थिम्समा कन्भर्ट गर्न सम्भव पनि हुँदैन त्यो एकदम इन डेप्थ नलेज भएर वान थिङ एट अ टाइम गर्दै जानुपर्छ होइन ऱ्यान्डमली यो एडिट गर्छु यो एडिट गर्छु भनेर त्यसरी विदाउट एनी फ्लो प्रोसेस गर्दाखेरि चाहिँ बिग्रिन सक्छ तर कुनै पनि अब फङ्सन्स हामीले थाहा ल ठिक छ मलाई यो चाहिँ चेन्ज गर्नु पर्यो मलाई अथरको नेम हटाउनु पर्यो केही गर्नु पर्यो ब्याकएन्डबाट के कसरी गर्ने भनेर गर्दाखेरि चाहिँ फङ्सन्सहरू हामीले हेर्नु पर्यो भन्दाखेरि अब यो अभियसली नेक्स्ट पोस्ट भन्ने त यो टेक्स्टमा काहीँ न काहीँ त हुन्छ हाम्रो ब्याकएन्डमा होइन सो के गर्छौँ त हामी यो नेक्स्ट पोस्ट भन्ने अब सेलेक्ट पनि गर्न मिलेन यो प्रिबिल्ट रहेछ के गर्छौँ नेक्स्ट पोस्ट भन्ने के रहेछ त कहाँ रहेछ त भनेर हामी के गर्छौँ त यो होल सेक्सनमा हामी सर्च गर्छौँ भनेको अब योलाई हामी यो थिम्सलाई नै हामी के गर्छौँ त यसो भन्दाखेरि नि कहाँ आयो फेरि खुल्यो यसलाई हामीले फाइल गर्छौँ ओपन फोल्डर गरिदिन्छौँ र ओपन फोल्डर गर्दाखेरि www हिमालयनको WP कन्टेन्टको थिम्स भन्ने फोल्डर हामी ओपन गरिदिन्छौँ है त मैले यसरी यहाँबाट ल्याएँ सो यसरी यो थिम्स भन्ने ओपन गरिदिएपछि यहाँ यसरी नयाँ आयो हटाइदिन्छु सो नयाँ आउँदाखेरि के हुन्छ त हाम्रो 2019 चाइल्ड थिम्स 2017 र 2020 नचाहे पनि हो डिलिट गर्दै पनि हुन्छ है यो तर प्यारेन्ट र चाइल्ड थिम चाहिँ सँगै राख्नुपर्छ है चाइल्ड गर्छ प्यारेन्ट राखिदिन्छु भनेर हुँदैन अब हाम्रो 2019 को थिम्समा फङ्सन र स्टाइल छँदैछ अब 20 मा त टन्न फाइल्सहरू छँदैछ कुनै पनि हाम्रो त्यो जुन फिल्ड आयो नि हाम्रो अब सपोज क्याटेगोरीको हामीले पेज एडिट गर्न चाह्यौँ भने यो क्याटेगोरीको अहिले टेम्प्लेट हायरार्कीमा आउँछु त्यसमा कुरा गरौँला क्याटेगोरीको जुन जस्तो छ प्यारेन्टको थिमको उसको नेम फोल्डर यसको एड्रेस सेम त्यसरी नै क्रिएट गरेर जानुपर्छ हामीले ऱ्यान्डमली कपी पेस्ट गरेर फङ्सनमा कोड मात्र हालेर चाहिँ हुँदैन है ल अब हामीले अघि हेरौँ नेक्स्ट पोस्ट भन्ने थियो अब हामीले के गर्छौँ त 2019 को थिममा हामी यहाँ फाइन्ड इन फोल्डर भनेर भन्छौँ के त नेक्स्ट पोस्ट कहाँ छ त भनेर यसरी हामी हेर्छौँ एउटा मात्र फाइल देखायो भनेपछि यी नै हो यहाँ डबल क्लिक गर्छौँ कहाँ रहेछ भने single.php भन्नेमा रहेछ अब हामीलाई यसमा जाँदाखेरि यो सबै single.php भनेर जहाँ जस्तो यो टेम्प्लेट पार्ट्समा गएर जस्तो यसको एड्रेस छ जस्तो पोजिसन छ सब कपी गरेर चाइल्ड थिममा कपी गर्नुपर्छ अनि चाइल्ड थिममा एडिट गर्नुपर्ने हुन्छ है चाइल्ड थिममा एडिट गरेर सेम यही आउँछ अनि हामी के गर्छौँ त नेक्स्ट पोस्टलाई हामीले एडिट गरेर नेक्स्ट भनेको अपकमिङ पोस्ट भनेर राखिदिन्छौँ अनि प्रिभियस पोस्टलाई चाहिँ हामी के गर्छौँ त लास्ट पोस्ट भनेर राखिदिएर सेभ गरिदिन्छौँ है सेभ गरेर अब हामीले यहाँ रिफ्रेस गऱ्यो भने चाहिँ लास्ट पोस्ट र अपकमिङ पोस्ट भनेर यसरी कुनै पनि फङ्सन्सहरूको चेन्ज गर्न सकिन्छ सिमिलरली अब सबै यो क्याटेगोरिजहरूको पेज कुन छ भनेर यो क्याटेगोरिज अब फेरि क्याटेगोरिज यिनीहरू त स्ट्याटिक कन्टेन्ट हो के अरे डाइनामिक कन्टेन्ट हो यो त आउँदैन यो त मान्छेले जे नाम राखे हो त्यो नाम डिस्प्ले हुने हो होइन त्यस्तो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ यसको कुन फङ्सन्स युज भएको छ भनेर त्यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि टेम्प्लेट हायरार्की भन्ने कुरामा हुन्छ है अब यसमा हरेक कुरा एभ्री कुरा एकदम इन डिटेल छ कि सबै कुराहरू सो हरेक कुराको डेप्थमा जान पर्यो भने अर्को 5-6 सेसन्सहरू लाग्छ होइन सो त्यही म सर्फेसमा मात्र भनेर आउँछु सो एकचोटि आफै पनि अलिकति इन डेप्थ
बुझ्नु मन छ भने एकचोटि यसलाई झन् यो 3-4 आवर्स 4-5 आवर्सको कोर्सेसहरू छ युट्युबमा अथवा अरू कोर्सेराहरूमा हुन्छ होइन। यो एडभान्स वर्डप्रेस डेभलपरहरूकोमा हुन्छ होइन। खालि मैले चाहिँ खालि टपिक्सहरू मात्र रिफ्रेस गरिदिरहेको छु है। सो यसमा छ यो चाहिँ अब हामीले अहिले एकछिनमा फेरि आउँछौँ यो टेम्प्लेटहरूको कुरा गर्दाखेरि यहाँ हामीले हेर्न सक्छौँ यो टेम्प्लेट भन्ने छ थिम्सको भित्र गयौँ भने होइन। टेम्प्लेट पार्ट्स भन्ने छ यो फोल्डरहरू यो कुरामा हामी एकछिनमा आउँछौँ। सो यो अहिले छोड्ने। सो यसरी चाहिँ गर्न सकिन्छ होइन। अब अर्को कुरा छ भन्दाखेरि अब क्याटेगोरिजलाई हामीले सेम यसरी फङ्सन्सको जुन छ कमन फङ्सन्सहरूलाई चाहिँ कसरी क्याटेगोरिजमा चाहिँ हामीले इन्कर्पोरेट गर्न सकिन्छ भन्ने कुरा आयो होइन। अब हाम्रो यो जुन हाम्रो आर्टिकल छ यसमा दुईवटा आर्टिकल छ होइन। के छ त डग र फुड भन्ने छ। अब हामी के गर्छौँ त जुन डग भन्नेको जुन आर्टिकल छ त्यो आर्टिकलको अगाडि चाहिँ हामीले आर्टिकल्स अबाउट डग भन्ने एउटा चाहिँ राखिदिन्छौँ नि त होइन। एउटा ट्याग राखिदिन्छौँ। अघि हामीले त्यो गरेको थियौँ नि हामीले के गरेको थियौँ आवास लग भनेर एड गरेको थियौँ नि पर्टिकुलर त्यसमा है। सो त्यो कुरा हामीले चाहिँ गर्छौँ है त। अब त्यसको लागि पनि पर्टिकुलर के चाहिन्छ भन्दाखेरि एक्सन र हुक भन्ने चाहिन्छ। त्यसमा हामीले हरेक कुराहरू गर्छौँ। त्यसको लागि चाहिँ मोस्ट कमन फङ्सन भनेको चाहिँ टाइटल हो होइन। अब टाइटल फङ्सन भनेर हेर्छौँ हामी टाइटल फङ्सन इन वर्डप्रेस अथवा टाइटल हुक हो यो फङ्सन भन्दाखेरि पनि टाइटल हुक है त। द टाइटल हुक भनेर छ हो। अब यसमा चाहिँ हाम्रो यो एप्लाई फिल्टर भयो। यो चाहिँ फिल्टर होइन एक्सन हुनुपर्छ। अब यो एकदम अघिको के अरे टाइटल एक्सन वर्डप्रेस मोस्ट युज वान अफ द मोस्ट युज भनेको टाइटल हुन्छ होइन। अब यो एकदम हामीले यो फेरि फिल्टर आयो कहाँ छ टाइटल हो। अब यो एकदम जानिराख्नु एकदम हो या मैले के बुझिनँ भनेर त्यस्तो गर्नु पर्दैन। खालि यो चाहिँ कसरी काम गर्छ भनेर बुझे पुग्छ होइन। यो खासै युज पनि हुँदैन हाम्रो ब्याकएन्डमा त्यति साह्रो। यो हामी खास अलिकति मिलेन भने फेरि एरर पनि आउँछ। सो खालि के गर्न हामीले के बुझौँ भन्दाखेरि यो चाहिँ यसरी पनि गरिँदो रहेछ भनेर बुझिराखौँ है। सो यहाँ के भनेको छ भने एउटा फङ्सन बनायो फर्स्टमा हामीले सप्रेस इफ बर्ड भनेर एउटा टाइटल पास गरायौँ। अब मोस्ट कमन युज एक्सन भनेको टाइटल हो। टाइटल एक्सनमा हामीले टाइटल डिस्प्ले हुने बित्तिकै एउटा फङ्सन कल गरिदिने होइन। त्यो भनेको यो टाइटल डिस्प्ले हुने बित्तिकै के गर्ने त के गरी यो क्याटेगोरीमा हो भन्यो भने यो रिटर्न गरिदियो भनेपछि दुईवटा इन्भर्टेड कमा रिटर्न गर भनेको छ। सो हामी यसलाई नै कपी गर्छौँ अनि यो फिल्टर एड फिल्टर गर्दै हामीले एड फिल्टरको सट्टा हामी के गर्छौँ त फिल्टर हामीले एड एक्सन त होइन हामीले त्यसलाई एड अमेन्ड गर्ने हो नि त्यसलाई अलिकति जोड्ने हो नि त होइन। सो फिल्टरै एड गर्छौँ अनि के गर्छौँ त यो फङ्सन रन गर्छौँ। तर हामीले यो के भन्छ ब्लर भन्ने क्याटेगोरीमा छ भने मात्र घर भनेर भनेको छ होइन। सो हामी यसको सट्टामा के गर्छौँ त हाम्रो आफ्नो एउटा क्याटेगोरी दिन्छौँ है। एउटा हालौँ यसलाई चाहिँ हामी गएर फङ्सन डट पिएचपीमा पेस्ट गर्छौँ। हाम्रो यो पनि होइन हाम्रो 2019 चाइल्ड थिमको फङ्सन डट पिएचपीमा गएर पेस्ट गर्छौँ। सो पेस्टमा के गर्छ त भने अब यसको साथमा हामी राखिदिन्छौँ क्याट अमेन भनेर राखिदिन्छ है त। सो टाइटल युज भयो। इफ क्याटेगोरी कुन छ त हाम्रो डग्स भन्ने छ हो। ल डग भन्ने छ है त ल। सो इफ क्याटेगोरी हाम्रो डग हो भने डगमा यो आइडी प्यारामिटर जान्छ। रिटर्न के जान्छ त हाम्रो रिटर्नमा हाम्रो चाहिँ जानु पर्यो टाइटल भनेर दिनु पर्यो फर्स्टमा है त ल। सो टाइटल आइडी दिनुपर्छ। टाइटल इक्वल्स टु बुक अनि डन टाइटल। सो टाइटल चाहिँ हाम्रो के हुन्छ त अब दिनु पर्यो हाम्रो आर्टिकल्स अबाउट डग भनेर हामी दिन्छौँ। अनि के गर्छौँ त हामी एमेन्ड गरिदिन्छौँ केसँग त
टाइटलसँग हामी एमएन गरिदिन्छौँ अनि रिटर्न यही टाइटल गर्छौँ। अब यो टाइटल चाहिँ योसँग हाम्रो मिक्स भएर आउँछ। अब हामी गरेर हामी सेभ गरेर एकचोटि रिफ्रेस गरौँ। के एरर आयो लाइन 287 मा हेरौँ है त के आयो। कुनमा हाल्यौँ हामीले फङ्सन त पिएचपीमै त हो नि होइन र। ए क्याट अमेन्ड भनेर यो राख्यौँ तर हामीले फङ्सन अर्को कल गऱ्यौँ। सो यो फङ्सनलाई हामीले यसमा गरिदिन्छौँ अनि पेस्ट गरेर अरू केही छ छैन है त। ल अब एकचोटि हेरौँ। ल सो यो डग्सकोमा आउनु पर्ने हो किन आएन त। डग मात्र भनेको छ होइन। ए स्मल होला नि त फेरि त्यही भएर हो कि। ल ल अब चाहिँ आर्टिकल्स अबाउट डग भनेर पर्टिकुलर यो आर्टिकलमा मात्र हामीले यसरी फिल्टर एड गऱ्यौँ है। अब यो फिल्टरको कुरा थियो त्यही भएर यो राखियो। यो खासै इनडेप्थमा बुझिराख्नु पर्दैन यो सेक्सनमा चाहिँ है। त्यस्तै अब एक्सनको लागि चाहिँ अर्को के हुन्छ भने अब यो अघि मैले यो एक्जाम्पल दिने भनेर भनेको थिएँ होइन। यो ठ्याक्कै यसको पछि आएछ यो मिस भएछ। यो हाम्रो विजेट्स छ नि यो तलको त्यो हामीले अब सिम्पल वेमा उताबाट डिस्प्ले नगराउन पनि सकिन्छ होइन। तर अब हामीले कसरी चाहिँ एक्सनबाट यो चाहिँ डिस्प्ले नगराउने भनेर गरौँ न त। कसरी यो चाहिँ अब डिस्प्ले नगराउने यो चाहिँ हटाइदिने भन्दाखेरि यो जुन फङ्सन कल भएको छ नि यो विजेटवाला फङ्सन त्यो विजेटवाला फङ्सन चाहिँ हाम्रो के गरिदिने त भन्दाखेरि ब्ल्याङ्क छोडिदिने है, रिमुभ गरिदिने। सेम रिमुभ गर्दाखेरि चाहिँ के हुन्छ भने अब एड एक्सन जस्तो एड फिल्टर भनेको छ, एड एक्सन भनेको छ। अर्को के छ त रिमुभ एक्सन भन्ने पनि वर्डप्रेसको एउटा फिल्टर हुन्छ कि है। त्यसरी पनि हामीले रिमुभ गर्न सकिन्छ। अनि रिमुभ गर्न चाहिँ एउटा एक्सन पहिला भएको हुनुपर्छ अनि त्यो एक्सनलाई चाहिँ नि उसले रिमुभ गरिदिन्छ सिम्पल वेमा छ है। अब यो चलिराख्नु पर्दैन खालि हाम्रो म यो एउटा चाहिँ देखाइदिन्छु सिम्पल कसरी गर्ने भनेर होइन। सो कस्तो हुन्छ भने अब हामीले विजेट हो नि त होइन। विजेटको कोड ल्याउनु पर्छ। विजेटको कोड कस्तो हुन्छ त अब विजेट इनिसियलाइजेसन वर्डप्रेस भनेर हेर्यो भने विजेटको कोड के हो त विजेट्स इनिट भन्ने कोड हो। विजेट्स इनिटले के गर्छ त एज सुन एज हाम्रो फङ्सन हुने बित्तिकै रेजिस्टर अल डिफल्ट वर्डप्रेस विजेट्स अन स्टार्टअप यो हुने बित्तिकै के हुन्छ त यो फङ्सन आउने बित्तिकै सबै विजेट्सहरू उसले डिस्प्ले गराइदिन्छ। अब हामी के गर्छौँ त यो विजेट्सको कुराहरू हामीले कहाँ खोज्छौँ हाम्रो यो फाइलमा खोज्छौँ 2019 कोमा गएर फाइन्ड इन फोल्डर गर्छौँ र विजेट्स इनिट भनेर खोज्छौँ। यो आएछ यहाँ रहेछ डबल क्लिक गर्छौँ र यहाँ हेर्छौँ के छ त यो विजेट्स इनिट भन्ने कहाँ छ खै। ल विजेट्स इनिट एड एक्सनमा विजेट्स इनिट भन्ने छ यो एक्सन है। अब हामीले सेम के गर्छौँ त यो एक्सनलाई हामी रिमुभ एक्सन गरिदिन्छौँ। सिम्पल के गर्नै परेन एउटा फङ्सन बनाउँछौँ अनि फङ्सन बनाएपछि यो चाहिँ रिमुभ गरिदिने अनि रिमुभ गरिसकेपछि फेरि त्यो एक्सन चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ है। कन्फ्युजिङ लाग्न सक्छ। म कसै सिम्पल वेमा म यहाँ देखाइदिन्छु कपी पेस्टै गरिदिन्छु लेख्न। सो के गर्छौँ त हामी एउटा फङ्सन बनाउँछौँ यसरी रिमुभ प्यारेन्ट फङ्सन भनेर। त्यसमा चाहिँ हामीले रिमुभ एक्सन गऱ्यौँ। कुन एक्सन रिमुभ गऱ्यौँ त एज सुन एज यो इनिसियलाइट हुने बित्तिकै यो 20 विजेट्स के अरे यो 19 विजेट्स इनिट भनेको हाम्रो यो 2019 विजेट्स इनिट भन्नेको जुन फङ्सन छ त्यो फङ्सन चाहिँ डिसेबल रिमुभ गरिदिए यो फङ्सनै नआओस् फुटरमा आएको जति सबै नआओस् भनेर हामीले एउटा फङ्सन बनाइदियौँ र यो फङ्सन चाहिँ थिम स्टार्टअप हुने बित्तिकै यो फङ्सन रन होस् भनेर हामीले एउटा एक्सन गऱ्यौँ। एक्सन हामीले एड गरेर भित्र रिमुभ गरिदियौँ। यसरी एक्सन र के अरे फिल्टरहरू यसरी पनि युज गर्न सकिन्छ है। यो एकदम खालि मैले जस्ट टर्म्सहरू मैले फ्यामिलियर मात्र गराएको यसलाई खासै मतलब नगरे हुन्छ है। पछि अलिकति यससँग कहिलेकाहीँ अगाडि आयो भने एक्सन र फिल्टर भनेको के रहेछ भनेर बुझ्नलाई मात्र है। ल यसको विजेट हरायो। अब पछि हामीले के गर्न पनि सक्छौँ भन्दाखेरि मल्टिपल पोस्ट हो भने चाहिँ होइन अब यो आर्काइभ पेज अथवा क्याटेगोरी पोस्ट पेज हो भने यहाँ टन्न धेरै लिस्ट अफ पोस्टहरू आउँदाखेरि चाहिँ डिस्प्ले गराउने साइड बार अथवा तलको फुटर होइन नत्र सिङ्गल पोस्ट छ भने डिस्प्ले नगराउने भनेर हामीले कन्डिसनल स्टेटमेन्ट्स लगाएर पनि गर्न सकिन्छ यसरी है।
अब अर्को भनेको चाहिँ हाम्रो अब सिम्पल युएमा होइन, अब यो कुन छ, यो एडमिन पनि हटाउन सकिन्छ इन्स्पेक्ट गरेर। एडमिनको अब यो त एडमिनको नाम त डाइनामिक हुन्छ, त्यसको लागि हामीले के हेर्नुपर्छ, त्यसको माथिको कार्डहरू, यो स्प्यान क्लासहरू अथवा कुन कुन युज भएको छ, अथवा भी कार्ड हेर्ने कि त्यस्तो त्यस्तो कुराहरू हेर्नुपर्छ है। अब बाइलाइनबाट हामी सर्च गर्ने क्लास बाइलाइन भनेर छ होइन। अब हामी यहाँ हेरौँ त, यहाँ गएर हामीले 2019मा गएर फाइनलमा गएर बाइलाइन भनेर हामीले हेऱ्यौँ भने एउटा मात्र लाइन आएछ है। यहाँ क्लिक गऱ्यौँ भने हाम्रो के हो त, यो अथर पोस्टेड बाई भनेर आयो। यो पोस्टेड बाई यो अथरको हो नि त यो सबै, यो फङ्सनको यहाँदेखि यहाँसम्म होइन, यहाँदेखि यहाँसम्म। ल यो चाहिँ सबै के हो त हाम्रो त्यसको। अब हामीले यो फङ्सन्स के गर्छ त, यो यति कपी गरिदिने अनि हाम्रो यो पनि हटाइदिने, यो के को फङ्सन हो उताको हो, यो पनि हटाइदिने र यहाँ आएर हामीले चाहिँ यसरी पोस्ट गरिदिएर यसलाई बन्द गरिदिउँ भने के भयो त, अब यो फङ्सन त फर्स्टमा रन हुन्छ प्यारेन्ट चाइल्डको। अब हामीले रिफ्रेस गरेर हेऱ्यौँ भने के भयो त, एडमिन उड्यो, हाम्रो पोस्टेड बाइको थियो एडमिन भनेर यसरी उड्यो, यहाँ छँदै छैन। सो त्यसरी चाहिँ फङ्सन्सहरू पनि हामीले सर्च गरेर यसलाई एडिट गरेर गर्न सकिन्छ। अब यो सबै कुराहरू फ्रन्ट एन्डबाट मजाले गर्न सकिन्छ होइन। खालि अब हामीलाई पछि मोर अफ कोडहरू मजाले गर्न सकेर यो कुराहरू ट्विक अराउन्ड प्ले अराउन्ड गर्नको लागि है। यो सबै चाहिँ फ्रन्ट एन्डमा गर्न सकिन्छ यो फुटरहरू गर्ने, तर हामीले ब्याक एन्डबाट कसरी गर्ने भनेको बेसिक हो। अब अर्को के छ भन्दाखेरि ल अब अर्को टेम्प्लेट फाइलहरू भन्ने छ होइन। अब टेम्प्लेट फाइलमा चाहिँ के छ भन्दाखेरि अब यो हरेक चाइल्डको भित्रको एउटा टेम्प्लेट पार्ट्सहरू भन्ने हुन्छ यसरी। यो हरेक टेम्प्लेट पार्ट्स जस्तो यहाँभित्र चाहिँ फुटर कन्टेन्टहरू, सिङ्गल पेजहरू, सिङ्गल पोस्टहरू होइन, अनि कसरी यो 404 को कुराहरू, अनि क्याटेगोरिजको पार्टहरू, त्यस्तो त्यस्तो कुराहरू छ होइन। सो अनि कुन पेजलाई वर्डप्रेसले फर्स्टमा हेर्छ त, कुनमा चाहिँ फर्स्टमा सर्च गर्छ त। सो क्याटेगोरी पनि मल्टिपल क्याटेगोरिजहरू हुन्छ, सो त्यस्तोमा कसरी हेर्छ होइन। अब यो त्यो भन्दाखेरि चाहिँ वर्डप्रेसले फर्स्टमा सर्च गर्ने भनेको टेम्प्लेट हायरार्कीबाट सर्च गर्छ है। टेम्प्लेट हायरार्की पनि एकचोटि हामीले चाहिँ अब इनडेप्थमा जाँदैनौँ, खर्र एकचोटि हेर्छौँ। यो के भन्दाखेरि वर्डप्रेसले फर्स्टमा हेर्ने के हेर्छ त, इन्डेक्स पेज हेर्छ कि ब्लग फर्स्टमा के हो सिङ्गुलर पेज हेर्छ कि, यो भेटेन भने के हेर्छ, यो क्याटेगोरीको स्लग भनेको सो क्याटेगोरी डग छ भने डग भेटिन्छ कि भेटिँदैन होइन। अनि डग भेटिँदैन भने क्याटेगोरीको आइडी हेर्छ, भएन भने क्याटेगोरी होलको हेर्छ। सो कुन पेज कुन डट पिएचपी हाम्रो ब्याकएन्डको कुन पेजपछि कुन हेर्ने भन्ने चाहिँ एउटा यो हायरार्की हो, एउटा म्याप जस्तो के कहाँबाट कहाँ जान्छ। अब सपोज यो केही पनि आएन हाम्रो, सपोज इरर 404 आयो, केही पेजै छैन भने डाइरेक्ट हाम्रो 404 पिएचपीमा गएर हेर्छ वर्डप्रेसले होइन। अनि अब सर्च केही कुरा सर्च गऱ्यो भने डाइरेक्ट सर्च डट पिएचपी भन्ने कुरामा गयो, त्यस्तो यस्तो कुराहरू चाहिँ छ। अब यसमा पनि हामी इनडेप्थ जाँदैनौँ। अनि अब कस्टम पोस्ट टाइप्सहरू छ, कस्टम पोस्ट टाइप्सलाई प्रायोरिटी दिँदो रहेछ यसले क्याटेगोरी भन्दा होइन। सो त्यस्तो यस्तो कुराहरू छ। अब यसमा डिटेलली जाँदैनौँ, तर पछि यो टर्म्सहरू आयो भने टेम्प्लेट हायरार्कीमा चाहिँ हेर्न सकिन्छ हामीले कुन चाहिँ फर्स्टमा प्रायोरिटी गर्ने भनेर है। ल अब अर्को छ प्यारेन्ट थिम अथर बायोहरू भन्ने छ रहेछ होइन। अब अथर बायो चाहिँ के छ भन्दाखेरि त्यो पढ्न थाहा छ नट इम्पोर्टेन्ट है। ल अब एउटा क्याटेगोरी चाहिँ हामी जाउँ त, क्याटेगोरी यो क्याटेगोरी आर्काइभ्स भन्ने छ नि जुन, अब यसलाई चाहिँ अलिकति ट्विक गरौँ हामी। यसलाई चाहिँ हामीले कसरी टेम्प्लेटकोमा हामी अथवा अब यो त हाम्रो चाइल्ड प्यारेन्ट थिममा छ, अब चाइल्ड थिममा चाहिँ हामीले कसरी यसलाई राख्ने भन्ने कुरा चाहिँ हेरौँ अनि एडिट गर्ने भनेर होइन। सो फर्स्टमा के हुन्छ भने अब हाम्रो यो भनेको के हो त, डग भनेको हाम्रो क्याटेगोरी पेज हो। टेम्प्लेट हायरार्कीमा गएर हेऱ्यौँ भने क्याटेगोरी पेजको के हेर्छ त यसले, फर्स्टमा आर्काइभ पेज हेर्छ। यी क्याटेगोरीहरू छैन भने आर्काइभ पेज हेर्छ। हाम्रो अहिले कुनै पनि अब चाइल्ड थिममा त क्याटेगोरी छैन नि त केही पनि होइन। सो हामी के हेर्छ त आर्काइभ पेजलाई चाहिँ हामी हेर्छौँ। अब आर्काइभ पेज पनि छ, यहाँ कहाँ छ त के हो। सो आर्काइभ पेजलाई गएर हामी यहाँ हेर्छौँ, चट्ट लगाएर आर्काइभ पेज रहेछ। सो आर्काइभ पेजमा के छ त भन्दाखेरि सिम्पल के छ भन्दाखेरि ल
यो होल पोस्ट छ भने यो सबै देखाइदिए, यो आर्काइभ छ भने यो क्लास पेज टाइटल देखाइदिए, यो सबै यो HTML कोडहरू छ सिम्पल हैन। अब हामी के गर्छौँ त एउटा हामी यो पेजलाई होल पेजलाई कपी गर्छौँ। के गर्छौँ भन्दाखेरि सबै कपी गर्छौँ, सब कपी गर्छौँ। कहाँ बनाउँछौँ त हामी यसको कहाँ छ यो आर्काइभ पेज टेम्प्लेट्स पार्टभित्र हो, होइन बाहिर रहेछ। सो हामी 2019 को भित्र जान्छौँ, न्यू फाइल गर्छौँ अनि यसलाई चाहिँ पेस्ट गरिदिन्छौँ। पेस्ट गरिदिएपछि हामी के गर्छौँ त यसलाई सेभ गर्छौँ। सेभको नाम के गर्छौँ क्याटेगोरी भनेर सेभ गर्छौँ। क्याटेगोरीको नाम चाहिँ के गर्छौँ त डग भनेर दिन्छौँ, .php। हामीले डग भन्नेलाई मात्र दिन लागेको सिम्पल है। सो के गर्छौँ त भन्दाखेरि अब हेडरको यो सब PHP ट्यागले के गर्छ त टाइटल आउने बित्तिकै टाइटल डिस्प्ले गरा भनेर दिएको, यसलाई हामी डिलिट गरेर के गर्छौँ सिम्पल हामीले H1 हेडर हालिदिन्छौँ। H1 हेडर राख्छौँ आर्टिकल्स अबाउट डग्स भनेर राखिदिन्छौँ। त्यसको मुनि अर्को एउटा प्याराग्राफ हालेर दिस archive section includes my blogs on dogs भनेर यसरी मैले लेखिदिएर केही अरू गरिनँ भने सिम्पल अरू सबै डिफल्ट छोडिदिएर गयो भने अब हेरौँ। अब मैले डग्स क्याटेगोरीको फुडमा गएर हेरौँ, फुडमा छ, डग्समा गएर हेऱ्यौँ भने आर्टिकल्स अबाउट डग्स भनेर नयाँ आयो हाम्रो। यसरी चाहिँ हामीले कुनै पनि क्याटेगोरी पेजहरू चाइल्ड थिममा ल्याएर पनि एडिट गर्न सकिन्छ। अब यस्तो धेरै छन्, यस्तो कुराहरू ल्याएर हामीले अथरको एडिट गर्न सकिन्छ, हामीले आफ्नो पिक्चरहरू यो माथि आउने एडमिनको बारहरू एडिट गर्न सकिन्छ हैन। अनि अर्को अब इन्डेक्स 404 एरर पेज छ नि हाम्रो यहाँ, खै कहाँ गयो 404 PHP छ नि, 404 PHP पनि कपी गरेर अनि हाम्रो कहाँ छ यो WP कन्टेन्टको थिम्सको 2019 चाइल्डमा गएर यहाँ पेस्ट गरिदिएर यसलाई पनि खोलौँ। यसलाई पनि हामीले एडिट गर्न सकिन्छ मजाले। 404 एडिट गरेर अब उप्स नट द पेज डजन्ट फाउन्ड भने हैन, यसलाई हामीले यसरी गरेर यही कन्टेन्ट एडिट गरौँ न, नो भनेर हामीले यसरी हेर्दियौँ भने ल अब धेरैवटा कुरा हामीले गर्न सकिन्छ कि यसरी। ल क्याटेगोरी डग्सको एउटा आर्टिकल हेरौँ, पर्मानेन्ट एक्सचेन्ज गरेर छैन रहेछ, एल्सको सट्टा एल्स टी भनेर हेरिदियो भने उप्स द्याट पेज क्यान बी फाउन्ड नै भनेर आयो, के छुट्टै छ कि क्या हो। 404 कहाँ छ यसको टेम्प्लेटभित्र त होइन, 404.php उप्स द्याट यो चाहिँ एडिट गर्नुपर्ने रहेछ भनेपछि यो चाहिँ एडिट गर्नुपर्ने रहेछ, नोट्स भनेर हेरौँ। अनि अब ल नोट्स भनेर आयो। यसरी 404 पेजहरू पनि यसरी एडिट गर्न सकिन्छ। मल्टिपल वेज छ, अब धेरै सर्च बारदेखि लिएर हरेकको फङ्सन छ, हरेकको फङ्सन्सको त्यो ल्याएर चाइल्ड थिम्समा राखेर हामीले एक्सपेरिमेन्ट गर्न सक्छौँ है। ल अब लास्ट एउटा चाहिँ यो चाइल्ड थिम्सकोमा चाहिँ अर्को के गर्न सकिन्छ भन्दाखेरि अब पछि एडभान्स कस्टम फिल्ड्सहरू पनि छ, यसमा पनि हामी ब्याकएन्डमै गर्छौँ होइन। ब्याकएन्डमा गरेर फ्रन्ट एन्डमा ल्याउने छ, त्यो नेक्स्ट क्लासमा गरौँ। लास्टमा चाहिँ एउटा अब स्क्रिनसट पनि त राख्नु पऱ्यो नि त यहाँ हाम्रो थिम्समा होइन, यसमा छ अब अरू सबैमा छ, अरूमा स्क्रिनसट छैन। अब हामी स्क्रिनसट ल्याउन चाहिँ के गर्छौँ त भनेपछि हामी होममा जान्छौँ, होममा गएर यसको चट्ट यतिको ल्याएर हामी के गर्छौँ त इन्सर्ट, मेरो यो खै इन्सर्ट होइन प्रिन्ट स्क्रिन थिच्छौँ, प्रिन्ट स्क्रिन गरेर यति हामी काट्छौँ होइन। ल यति काटेर सेभ गरिदिन्छौँ। सेभ गरेर के गर्छौँ त हामी screenshot.png भनेर सेभ गर्छौँ फाइल है। screenshot.png भनेर सेभ गर्छौँ र त्यो सेभ गरेको नाम चाहिँ फेरि screenshot.png नै भनेर हुनुपर्छ। अनि यसलाई कपी गर्छौँ, कपी गरेर हामीले कहाँ सेभ गर्छौँ त 2019 को चाइल्ड थिम्सको भित्र गएर हामी यसरी पेस्ट गरिदिन्छ। अब png.jpg बारै छ, सो यसलाई हामी जेपीजी हटाइदिन्छौँ। अनि screenshot.png भनेर राखेर हामीले एकचोटि हेऱ्यौँ भने हाम्रो चाहिँ यसरी थिमको पिक्चर पनि आयो। यसरी चाहिँ हामीले चाइल्ड थिम एउटा बनाउन सक्छौँ। अब एक्सपेरिमेन्ट गर्नु मजाले आफ्नो
थिम्सहरुमा हैन अनि एक्सपेरिमेन्ट गरिसकेपछि कसरी चाहिँ अब लाने भन्ने कुरा चाहिँ हाम्रोमा नेक्स्ट क्लासमा चाहिँ एडभान्स कस्टम पोस्ट सकिसकेपछि अथवा एलिमेन्टर त्यो अब एडभान्स कस्टम पोस्ट कसरी एलिमेन्टरसँग इन्कर्पोरेट गर्न सकिन्छ भन्ने कुरा छ त्यो गरिसकेपछि चाहिँ हामीले गर्छौँ है ल अब हामी चाहिँ एउटा कस्टम पोस्ट टाइप्स भन्ने कुरा छ त्यो चाहिँ हामी हेर्छौँ त्यो हेरेर चाहिँ हामी आजको लागि ऱ्याप अप गर्छौँ यो कस्टम पोस्ट टाइप्स पनि एकदम इम्पोर्टेन्ट कुराहरू हो एडभान्स कस्टम फिल्ड्स भन्दा इम्पोर्टेन्ट कुराहरू हो हैन यो दुईटा चाहिँ सँगसँगै आइरहेको हुन्छ एडभान्स कस्टम फिल्ड्स अनि त्यसपछि कस्टम पोस्ट टाइप्स यो कुरा दुईटा जानिसकेपछि फ्रन्ट एन्डको कुराहरू चाहिँ यो चाहिँ हैन यसलाई ब्याक एन्डमा पनि हामीले गर्न मिल्छ धेरै कोडिङ गरेर यसको अलरेडी गिभन कोडहरू पनि छ त्यसलाई कपी पेस्ट गरेर लेजी प्रिन्सिपल भन्छु नि म अनि कुनै पनि अब ग्राफिक्स डिजाइन गर्दाखेरि पनि मान्छेले के हुन्छ भने सुरुदेखि गर्छन् क्या सुरुदेखि स्क्रैचदेखि नै गरेर हुन्छ अब अलरेडी गिभन टेम्प्लेट्सहरू छ त्यहाँ बाहिर टेम्प्लेट्सहरूलाई ल्याएर ट्विक गरे भइहाल्यो हैन वेबसाइट बनाउँदाखेरि पनि म एकदम रेयरली मात्र स्क्रैचदेखि सुरु गर्छु नत्र अलरेडी टेम्प्लेट्सहरू छ एउटा डिजाइन हुन्छ त्यो डिजाइन आइसकेपछि त्यसलाई नै ट्विक अराउन्ड गर्दा हुन्छ नि हैन सो त्यसरी छ सो 2-3 मिनट्स ब्रेक गरौँ म पानी पनि लिएर आउँछु अनि त्यसपछि हामी एउटा नयाँ टपिक कस्टम पोस्ट टाइप्स भनेर हेर्छौँ कस्टम पोस्ट टाइप्सलाई चाहिँ हामीले पछि ब्याक एन्डमा पनि चाइल्ड थिम्समा पनि हाल्नुपर्छ अनि चाइल्ड थिम्सहरूमा हालेर अनि चाहिँ कसरी चाहिँ हामीले पछि ल्याउने भन्ने कुरा पनि हेर्छौँ सो 3 मिनट्समा आउन त फेरि है त 3 मिनट्समा आउँ म सबै क्लिन पनि गर्छु नयाँ सुरु गरौँला है रेकर्डिङ सुरु गरौँ सो कस्टम पोस्ट टाइप्स कस्टम फिल्ड्स एडभान्स कस्टम फिल्ड्सहरू चाहिँ के हो भनेर म सिम्पल वेमा भन्छु अनि त्यसपछि सिम्पल वेमा भन्छु अनि त्यसपछि यसलाई टेक्निकल्ली हेरौँ है त सो सिम्पल वेमा भनेको हामीलाई नर्मल्ली पोस्ट र पेजेस मात्र हुन्छ नि त हैन कन्टेन्टहरू त्यही कुराहरू छ अहिले स्लाइड्समा पनि नर्मल पोस्ट र पेजेसमै हामीले प्ले अराउन्ड गर्ने हाम्रो कन्टेन्ट डिस्प्ले गराउन इदर पोस्टमा गर्छौँ हामीले डाइनामिक कन्टेन्ट अथवा स्ट्याटिक कन्टेन्ट छ भने पेजमा गर्छौँ तर वाट इफ हामीलाई एउटा यस्तो कन्टेन्ट चाहियो न जुन चाहिँ पेजमा जान्छ न पोस्टमा जान्छ जुन चाहिँ एउटा हाम्रो छुट्टै तरिकाले कस्टम कि अब हाम्रो लर्निङ म्यानेजमेन्ट सिस्टम नै भयो हाम्रो एउटा वुकमर्सकै जस्तो भयो हैन सो त्यो पनि एउटा छुट्टै कन्टेन्ट टाइप हो नि त अनि अर्को हाम्रो भनेको मेबी पोर्टफोलियो हाम्रो कुनै बिजनेस डिरेक्टरिज हाम्रो अब एउटा लिस्ट अफ हाम्रो पिपल लिस्ट अफ हाम्रो सोसियल मिडियाको मान्छेहरूको लिस्ट हैन त्यस्तो अब हाम्रो एउटा बिजनेस डिरेक्टरीले सपोज म एउटा आइएनजिओ को एउटा हुन्छ नि आइएनजिओ को लिस्ट को अफिस त्यो अर्गनाइजेसनहरूको लिस्ट छ अरे त्यो लिस्टमा यसलाई राम्रो तरिकाले डिस्प्ले गराउनु पर्यो अनि हैन अब हरेक पोस्टमा गएर हरेक पोस्टमा बनाएर एउटा इच एन्ड इन्डिभिजुअल पोस्ट त गराउन मिल्छ तर अब त्यो त धेरै टिडियस प्रोसेस छ नि त हैन सो अनि ग्रुपहरू गराउनु पर्यो सो त्यस्तो ग्रुप बनाउने अनि त्यसपछि एउटै पोस्ट टाइप्सहरूलाई एउटै वेमा डिस्प्ले गराउने एउटै वेमा इन्कर्पोरेट गर्ने हैन अनि कस्टमाइज वेमा गर्नेलाई चाहिँ हामीले कस्टम पोस्ट टाइप्स भन्छौँ हैन अब हेरौँ यसलाई सिपिटी भनेर भनिन्छ त्यो भनेको चाहिँ एउटा सेपरेट कन्टेनर हो हैन जस्ट लाइक पेजेस पोस्ट गरेर हामी गर्छौँ सिमिलर वे नै एउटा कन्टेनर हो जसमा चाहिँ हामीले आफ्नो कन्टेन्टहरू राख्न सकिन्छ मैले भने जस्तो हामीले अलरेडी युज गर्न सक्छौँ जस्तो लर्निङ म्यानेजमेन्ट सिस्टम भयो न त्यो पोस्ट भयो न पेज भयो हैन त्यो त एउटा टिच गर्ने तरिका भयो टिच गर्ने प्रोसेसहरू भयो त्यो पनि एउटा कस्टम पोस्ट टाइप्स भयो वुकमर्सको भयो प्रडक्ट लिस्टहरू आयो हैन त्यो पोर्टफोलियो बिजनेस डिरेक्टरिजहरू भयो अर्को एक्जाम्पल्सहरूमा के हुन्छ त एउटा हाउसेस फर सेल भनेर हामीले एउटा वेबसाइट बनायौँ अनि त्यो कुराहरू छ इभेन्ट्सहरू भयो सपोज अब हाम्रो मल्टिपल इभेन्ट्स हामी इभेन्ट अर्गनाइजिङ एउटा कम्पनी हो जसको मल्टिपल इभेन्ट्सहरू छ त्यसलाई कसरी डिस्प्ले गराउने त कस्टम वेमा हैन सो त्यसरी अब यसलाई चाहिँ कस्टम के अरे पेजेस र पोस्टमा पनि त गर्न मिल्छ अभियसली हैन तर अब त्यहाँ चाहिँ हामीले कस्टम पोस्ट साइटमा दुईटै पोस्ट र पेजेसको दुईटै फिचर्सहरू इन्कर्पोरेट गर्न सक्छौँ कि है अनि अब लिस्टिङ भने बिजनेस डिरेक्टरीहरू भने अनि कस्टम फिल्ड्स भनेको चाहिँ बेसिकली डेटा कन्टेनर सिम्पल डेटाहरू हाल्ने मात्र हो त्यहाँ चाहिँ डेटा गरेर उसले डिस्प्ले कसरी गराउने भनेर हामीले सेलेक्ट गर्ने अब डिस्प्ले गराउने एउटा वर्डप्रेसको उसको बेसिक डिस्प्ले पनि छ अर्को चाहिँ हामीले एलिमेन्टरबाट पनि त्यो कुराहरूलाई डिस्प्ले गराउन सकिन्छ एलिमेन्टर गराउने बित्तिकै के हुन्छ त मल्टिपल वेजमा त्यसलाई चाहिँ नि एडिटहरू मोडिफाई गर्न मिल्यो है अनि त्यसपछि यसले किन गर्ने त यस्तो किन गर्ने त भन्दाखेरि यसले डेटाहरू सेपरेट गर्छ अनि मेन भनेको यसले एसइओलाई पनि बुस्ट गर्छ हामीले चट्ट लाएर त्यसलाई चाहिँ हाम्रो त्यो स्किमा
हरू दिएर अथवा नदिए पनि यसको पर्टिकुलर बिजनेस भनेर गऱ्यौँ, बिजनेस डिरेक्टरी भन्यौँ, बिजनेस भन्ने हामीले क्याटेगोरिजमा राख्यौँ, सबै कुरा बिजनेस रिलेटेड छ भने हाम्रो सर्च इन्जिनले यसलाई एम्प्लिफाई गरिदिन्छ, राम्रो मान्छ हैन। अनि यसपछि अब फिल्ड टाइप, कस्टम फिल्ड टाइप्सहरू राख्न मिल्यो, सपोज बिजनेसदेखि लिएर अब हाम्रो फुटबलकै कुरा भयो, क्रिकेटदेखि लिएर जे पनि कस्टम फिल्ड टाइप्सहरू राख्न मिल्यो। अनि अर्को भन्नाले अब यही नेमहरू टेक्स्ट मात्र राख्नु पर्दैन, सपोज साइज अफ अर्गनाइजेसन भनेर राख्न मिल्यो, नम्बर्सहरू, इमेज राख्न मिल्यो हैन। युआरएल हरेक आइएनजिओहरूको युआरएल, एड्रेस, कहिले इस्टाब्लिस भएको डेट, सो त्यस्तो यस्तो तरिकाले हामीले चाहिँ उनीहरूलाई डिस्प्ले गराउन सकिन्छ है। अब यो पढ्न के चाहिन्छ भन्दाखेरि सिम्पली फ्रन्ट एन्डको कुराहरू हो हैन, तर हामीले पिएचएचपी भएछ त एडिट गरिदिइहाल्नु है ल। स्क्रिन सेयरै भएको थिएन क्या? ओ सेट, स्क्रिन सेयरै भएको थिएन हो कहाँ ल। त्यो त्यही हो, अब यहाँसम्म आइहालेँ मैले। अनि ल ठिक छ, यहाँसम्म आइहाल्यो होइन। सो मैले भनिहालेँ, यो सबै कुराहरू मैले खर्र भनिदिइहालेँ। सो कस्तो हुन्छ, यो यसको लागि के चाहिन्छ भन्दाखेरि यसको दुईवटा प्रोसेस छ, एउटा भनेको नो कोड, एउटा भनेको कोड। कोड गर्नको लागि हामीले ब्याकएन्डमा गर्छौँ चाइल्ड थिममा गरेर, अनि गरेनौँ भने अर्को एडभान्स कस्टम फिल्ड पनि छ, यसपछि आउँछ होइन। अनि गरेनौँ भने सिम्पल प्लगइन पनि छ, त्यो प्लगइनबाट पनि गर्न सक्छौँ। अब अहिले हामीले भित्र कोड गरेर भ्याइयो भने गर्न पनि सक्छौँ, तर अब यसले चाहिँ फ्रन्ट एन्डबाट हामीले विदाउट कोड पनि धेरै सजिलो बनाइदिएको छ होइन। एलिमेन्टसँग कम्प्याटिबल छ भनेपछि त हाम्रो एडिट मोडिफाई गर्ने कहाँसम्म जान्छ, अब त्यसको रिचै धेरै भइसक्यो नि है। कहाँ गयो एकैछिन ल। सो अब यसको लागि चाहिँ हाम्रो चाहिने भनेको ब्याकएन्डमा स्पेसली गर्नको लागि चाहिने एचटिएमएल सिएसएस पिएचपी भयो, चाइल्ड थिम्स र प्लगइन्समा काम गर्न सकिन्छ। यसलाई चाहिँ कसो भने फङ्सन डट पिएचपीमा हालिँदैन कि, यसको लागि छुट्टै एउटा प्लगइन बनाइन्छ क्या, हामीले फङ्सन्सहरू राखेर एउटा प्लगइन बनाइन्छ। अनि प्लगइन बनाइसकेपछि त्यो प्लगइनले चाहिँ सिम्पल त्यहाँ पोस्ट, कस्टम पोस्टहरू हाल्न चाहिँ बनाउने, सिम्पल त्यति बनाउने होइन। तर अब त्यसमा पनि धेरै क्यासेसहरू छ, सिम्पल भन्नै मिल्दैन, कतिवटा कुराहरू इन्कर्पोरेट गर्नुपर्छ होइन। अनि अब लोकल इन्भाइरोमेन्टमा गर्नुपर्छ। अनि वर्डप्रेसको जेनरल वर्किङ, सपोज यो क्याटेगोरिज, ट्याग्स, ट्याक्सोनोमिज भन्छ अहिले आउँछ, त्यो कुराहरू चाहिँ थाहा हुनुपर्छ। नर्मल वर्डप्रेसको पोस्ट पेजेस, क्याटेगोरिजदेखि लिएर सेटिङ्सहरू सबै कुराहरूको चाहिँ फ्यामिलियर हुनुपर्छ। अब डेमो प्रोजेक्ट भनेर भनेको छ कस्तो हुन्छ भनेर होइन। अब यो बिजनेस डिरेक्टरी एउटा बनाउँछौँ। बिजनेस डिरेक्टरीमा कस्तो हुन्छ भने एउटा हाम्रो सपोज हामी एउटा चाहिँ अर्गनाइजेसन हो, हाम्रो चाहिँ मल्टिपल बिजनेसहरू छ होइन। सो त्यो कुराहरू छ। अब पछि अहिले एडभान्स कस्टम फिल्डमा चाहिँ हामीले एउटा सोसियल मिडिया जस्तो एउटा कम्युनिटीको फोरम जस्तो बनाउँछौँ होइन। एउटा मेरो हबी र मेरो फ्रेन्ड्सहरू कसरी हेर्ने, अनि त्यो क्लिक गऱ्यो भने त्यसको फ्रेन्ड्सहरू कसरी हेर्ने, पहिला हाई फाइभहरू जस्तो क्या, फेसबुक नै भनौँ, फेसबुकहरू जस्तो, तर सिम्पल एकदम मिनिएचर भर्जन बनाउँछौँ है त। त्यो धेरै पनि छैन, सिम्पल हामीले पोस्ट टाइप डिफाइन गर्छौँ, त्यहाँ डेटा फिल गर्छौँ, अनि त्यसपछि लिङ्क अप गराइदिन्छौँ, त्यति नै है। ल अब यो डेमो प्रोजेक्टमा चाहिँ हामीले एउटा बिजनेस डिरेक्टरी बनाउँछौँ। त्यहाँ के राख्ने त भन्दाखेरि बिजनेसको डिस्क्रिप्सन, बिजनेसको नेम, बिजनेसको साइज, बिजनेसको लोकेसन, अनि त्यसपछि त्यसलाई कसरी डिस्प्ले हुने तरिका। यसको सिम्पल छ, डिस्प्ले हुने भनेको यो जसरी आर्काइभ पेजहरू डिस्प्ले हुन्छ नि, पोस्ट पेजहरू डिस्प्ले हुन्छ नि, त्यसरी नै डिस्प्ले गराउन पनि मिल्यो है नर्मली। अब एलिमेन्टरबाट त धेरै पनि जे पनि गर्नु। अब हामी हेरौँ, अब यो कस्टम पोस्ट टाइप्स, कस्टम कन्टेन्ट टाइप भनौँ होइन, त्यसलाई चाहिँ हामीले बुझ्नुभन्दा अगाडि एउटा पोस्टको एट्रिब्युटहरू के हो त भनेर हेरौँ। अब हामीले अस्तिको क्विजमा पनि धेरैजना झुकिनु भएको थियो नि पोस्ट र पेजेसमा होइन। अनि यो रिभर्स क्रोनोलोजिकल अर्डरमा आउँछ। सो हामीले आज भोलि पर्सि गऱ्यौँ भने सबैभन्दा अगाडिको चाहिँ त्यो फर्स्टमा आउँछ, के अरे सबभन्दा पछाडिको चाहिँ फर्स्टमा आउँछ होइन। अनि यसको हाइरार्किकल भनेको, हाइरार्किकल हुँदैन भनेको प्यारेन्ट चाइल्ड रिलेसनसिप हुँदैन। सपोज हामीले कुनै पनि पेज क्रिएट गऱ्यौँ, त्यसलाई हामीले होम भन्यो भने होम/रूम भनेर हाम्रो पेज जान सक्छ, तर पोस्ट चाहिँ त्यसरी जाँदैन है। अनि रादर इट इज बेस्ड अन अथरमा बेस्ड हुन्छ हरेक कुराहरू होइन। अनि यसको क्याटेगोरी हुनैपर्छ, अनक्याटेगोराइज पनि त एउटा क्याटेगोरी नै त हो नि होइन। सो क्याटेगोरी अलरेडी यसलाई चाहिँ दिएको हुन्छ। अब डिफल्टमा अनक्याटेगोराइज हुन्छ, त्यो पनि त इट्सेल्फ इज अ क्याटेगोरी नि त। अनक्याटेगोराइज थिच्यो भने पनि केमा अनक्याटेगोराइज आएको छ सबै देखाउँछ हामीलाई होइन। सो यसको क्याटेगोरी हुनैपर्छ। अनि क्यान ह्याभ ट्याग्स, पनि ट्याग्स चाहिँ हुन्छ, नहुने जरुरी छैन।
यो कुराहरू चाहिँ किन हामीले भनेको भने यो कुराहरू र अहिले अब पेजको एट्रिब्युट्सहरू छ त्यो चाहिँ हाम्रो दुइटै इन्कर्पोरेट हुन्छ क्या कस्टम पोस्टमा भनेको सिङ्गल पिस अफ कन्टेन्ट हो होइन यसको प्यारेन्ट चाइल्ड रिलेसनसिप हुनसक्छ अनि यसमा इन्डेक्सिङ हुँदैन भनेको यसको इन्डेक्सिङहरू भन्दाखेरि अब यसको कसरी भन्ने यसको जुन आइडीहरू भनौँ होइन यसको चाहिँ हुन्छ नि अब पोस्टहरूलाई त नम्बर्स अफ वेमा डिस्प्ले गरेर आइरहेको हुन्छ नि त उहाँ आइडीदेखि लिएर मतलब 1 2 3 4 जस्तो गरेर पेजेसहरू त मल्टिपल पेजेस हुनसक्छ मतलबै भएन नि होइन अनि अब रादर यसलाई चाहिँ मेन्युजमाहरू सो गरिन्छ किनकि स्ट्याटिक कन्टेन्ट भएर अब पोस्टलाई पनि त्यसमा चाहिँ देखाउन सकिन्छ मेन्युमा तर कन्भेन्सनली देखाइँदैन होइन अनि त्यसपछि यसको क्याटेगोरिज र ट्याग्स हुँदैन अनि अर्को भनेको चाहिँ डाइरेक्ट लिङ्क्सहरूबाट त्यसमा मेन्युजहरू अथवा कुनै लिङ्कअपहरूबाट डाइरेक्टली खोलेको हुन्छ अब कस्टम पोस्ट टाइप्स भनेको चाहिँ अनि कस्टम पोस्ट टाइप्समा पोस्ट भनेको चाहिँ पोस्ट के को लागि युज हुन्छ बेसिकली भनेको टाइम सेन्सिटिभ इन्फर्मेसनको लागि होइन यिनीहरू न्युज आर्टिकल ब्लग्सको लागि पेजेसको लागि हुन्छ स्ट्याटिक कन्टेन्टको लागि अनि मोर अफ अ साइटलाई बुझ्नको लागि युज भइरहेको हुन्छ कस्टम पोस्ट टाइप्स चाहिँ नि बोथ त्यस दुइटैको लागिबाट थाहा हुन्छ अब हामीले बिजनेस डिरेक्टरीको मात्र वेबसाइट पनि बनाउन सक्छौँ कि कस्टम पोस्ट टाइप्स मात्र युज गरेर अरू केही पनि युज नगर्ने होइन मेन्युमा राख्ने त्यसपछि कस्टम पोस्ट टाइप्स बनाउनै सक्यो है अर्को भनेको दुइटैको फिचर्सहरू हामीले इनहेरिट गर्न मिल्छ हामीले कुन कुन एड गर्ने नगर्ने कुराहरू हामीले एड गर्न सकिन्छ अनि अर्को भनेको चाहिँ यसरी क्याटेगोरिज ट्याग्सहरूबाट पनि गर्न मिल्छ अब पेजेसको एट्रिब्युट्सहरू लिएर आयो अनि त्यसपछि क्याटेगोरिज र ट्यागसँग यसलाई मिलाउन मिल्यो कि है त्यसको होराइजन नै त्यो है अथवा कम्बिनेसन्स अफ अल अफ दिस अनि स्ट्यान्डर्ड फिचर्स जस्तो हाम्रो फिचर्ड इमेज त्यसपछि हाम्रो कुन स्टाइलको पेज हो ट्याग्सहरू राख्ने अनि जुन अब यो पब्लिस कहिले गर्ने ड्राफ्टमा राख्ने कि त्यो जुन वर्डप्रेसको बेसिक फिचर्सहरू पनि इन्कर्पोरेट गर्न मिल्छ होइन इन अ नटसेल के हो त कस्टम पोस्ट टाइप्सले अझ क्रिएट वान टाइप अफ कन्टेन्ट युनिक कन्टेन्ट भनेपछि अघि मैले भने जस्तो कस्टम कन्टेन्ट टाइप भयो यो है अब ट्याक्सोनोमिज भनेर पनि सुनिन्छ कस्टम पोस्ट टाइप्स एन्ड ट्याक्सोनोमिज भनेर हामीले नाम सुनिरहेको हुन्छौँ नर्मली होइन त्यो भनेको चाहिँ के भन्दाखेरि एउटा क्लासिफिकेसन हो जसरी हामीले अब यो सिम्पल क्याटेगोरिज र ट्याग्स भन्छौँ नि त्यो पनि एउटा काइन्ड अफ ट्याक्सोनोमिज नै हो क्या होइन यो क्लासिफिकेसनको स्किम मात्र हो होइन अब के भने चाहिँ इट्स अ वे टु अर्गनाइज डेटा विच अलाउज यु टु रिलेट वान आइटम टु अनदर सिमिलर आइटम इन अ हाइरार्किकल अर नन हाइरार्किकल ग्रुप सिम्पल होइन प्यारेन्ट चाइल्ड रिलेसनसिपबाट पनि डिस्प्ले गर्न मिल्यो अरू नर्मल्ली पनि डिस्प्ले गराउन मिल्यो है अब यसको यो एक्जाम्पल भनेको यो penchalet.com penchalet.com छ होइन स्यालेट भन्दैन रहेछ मलाई अस्ति भर्खर थाहा हो penchalet.com यो कस्तो छ भने मल्टिपल पेनहरूको वेबसाइट हो होइन सो के हुन्छ भने हरेक पेनको क्याटेगोरी छ यहाँ मल्टिपल पेन्सको क्याटेगोरी र हरेक पेन्सको एउटा पाइन पेनको पनि मैले क्लिक गरेँ भने यसको अदर फर्दर क्याटेगोरिज छ र अदर फर्दर क्याटेगोरिजमा क्लिक गरेँ भने हरेक क्याटेगोरिज फाउन्टेन पेनको पनि फर्दर क्याटेगोरिजहरू क्या प्यारेन्ट चाइल्ड रिलेसनसिप त यहाँ आयो नि त यो फाउन्टेन पेनमा पनि औरा भन्ने बेनु भन्ने यिनीहरू टाइपको यो डिफ्रेन्ट टाइप्स अफ ट्याक्सोनोमिजलाई यसलाई चाहिँ ट्याक्सोनोमिज भनिन्छ स्किम अफ क्लासिफिकेसन्स के है सो यस्तो पनि हामीले चाहिँ हाम्रो कस्टम पोस्ट टाइप्समा इन्कर्पोरेट गर्न सकिन्छ ल अब वर्डप्रेस हेज 2 टाइप्स अफ डिफल्ट ट्याक्सोनोमिज मैले भनिहालेँ क्याटेगोरिज र ट्याग्स है अनि क्याटेगोरिज चाहिँ अब हाइरार्किकल सिस्टममा पनि डिस्प्ले गराउन सकिन्छ प्यारेन्ट चाइल्ड डिरेक्सन पनि गर्न सकिन्छ अब ट्याग्स चाहिँ अप्सनल हो हाले पनि हुन्छ नहाले पनि हुन्छ है के भयो ल सक्यो जस्तो छ अब हामी चाहिँ एउटा कस्टम त्यो बनाउँछौँ अनि कस्टम बनाएर चाहिँ अनि हामी हेर्छौँ के कसरी हुँदो रहेछ भनेर है त मैले एउटा यहाँ बनाइसकेको छु टेस्ट गर्न अब नयाँ कसरी के गर्ने भन्ने कुरा अब यहीँबाट गरेर हेर्छौँ भयो सो अलरेडी मैले एउटा बनाइसकेको छु फेरि हेरौँला है सो कस्तो हुन्छ भने मैले यहाँ यसरी बिजनेस डिरेक्टरी भनेर बनाएको छु अल द सिम्पल यसरी अहिले त केही पनि छैन आर्काइभ्स बिजनेस भनेर सुरुदेखि गरौँ के कसरी गर्ने रहेछ भनेर सो फर्स्टमा अब हामीले एउटा नर्मल वेबसाइट लिन्छौँ नर्मल वेबसाइटमा थिम पहिला इन्स्टल गर्नु परिहाल्यो अब यहाँ एस्ट्रा थिम इन्स्टल गरेको छु मैले होइन एस्ट्रा इन्स्टल गरेँ एस्ट्रामा गरेर मैले सुरु गरेँ एस्ट्रामा गरिसकेपछि प्लगइन्समा गएर हामीले एड न्यू गर्छौँ अभियसली होइन फ्रन्ट एन्डमा अनि गरिदिएपछि सिम्पल हामी के गर्छौँ त कस्टम पोस्ट टाइप्स भनेर गर्छौँ है
अनि कस्टम पोस्ट टाइप्स गरेपछि अगाडिको जुन आउँछ यो पर्स भन्नेमा पनि धेरै पपुलर छ। यो धेरैवटा ट्युटोरियल्सहरू पनि छ, राम्रो पनि छ, रेटिङ्स पनि राम्रो छ। तपाईँहरूलाई यो हेर्न मनलाई पनि हुन्छ, यसले पनि एउटा भेराइटी अफ रिच दिन्छ। तर हामी चाहिँ यो युज गर्छौँ कस्टम पोस्ट युआई भनेको एकदम इजी छ, सिम्पल छ, केही गर्नु पनि पर्दैन, सिम्पल छ होइन। यो इन्स्टल गर्छौँ, एक्टिभ गर्छौँ, सक्यो। अब अर्को क्लासमा चाहिँ सिमिलरली सो एडभान्स कस्टम फिल्ड्स भनेर हुन्छ अर्को, एसिएफ भन्छ होइन यो। सो यो पनि छ, यो चाहिँ पछि हामी गर्छौँ। यहाँ हेर्नु 1 मिलियन एक्टिभ इन्स्टलेसन छ कि, कति यसको रिच कहाँसम्म छ कि है। हामी खासै युज गर्दैन यो, अब किनकि हामी धेरै स्कोप आउट हुन्छौँ भनेर खासै युज गर्दैनौँ है। यो पनि एकदमै पपुलर छ, यो चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ। अनि दुईटै इन्कर्पोरेट गरेर हामीले चाहिँ के गर्छौँ, एउटा खतरा पोर्टफोलियो वेबसाइट्सहरू अथवा पोर्टफोलियो अथवा जे पनि गर्न सकियो नि होइन। सो सिङ्गल आइसोलेटेड सिस्टममा पनि युज गर्न सकिन्छ, अनि दुईटै मिलाएर एउटा कस्टम डिजाइन पनि क्रिएट गर्न सकिन्छ है। फ्रन्ट एन्डमा हामीले जान्नुपर्ने भनेको मेन कुरा चाहिँ यही नै हो, यो दुईवटा हो। यो दुईवटा हामी टच गरिसकेपछि फ्रन्ट एन्डमा हामीले धेरै नै हाम्रो स्किल्सहरू चाहिँ बढ्छ है। ल आज चाहिँ कस्टम पोस्ट टाइप्समा हेरौँ के कस्तो रहेछ भनेर। ल सिम्पल, अब यो के गर्नु भन्दाखेरि मलाई यो गरिसकेपछि सिम्पल यो सिपियु युआई भनेर आउँछ, अनि एडिट पोस्ट टाइप्स भनेर आउँछ। यसलाई चाहिँ के गर्छु, डिलिट पोस्ट टाइप गर्नु, डिलिट गरिदिन्छु अहिले म है। हाम्रो चाहिँ के हुन्छ, अब सिम्पल यो गरेपछि फर्स्टमा हाम्रो यो आउँछ कस्टम पोस्ट टाइप्स युआई इन्स्टल गरिसकेपछि यो आयो। अब अहिले केही पनि छैन हाम्रो, फर्स्टमा एड एडिट गर्दाखेरि हाम्रो एड गर भनेर आउँछ। एड गर भनेर आएपछि चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले के भन्छ बिजनेसेस भनेर एउटा फर्स्ट एन्ड क्लोज स्लग भनेर राख्छ। स्लग भनेको सिम्पल नेम, प्लुरलको के हुन्छ त बिजनेसेस, सिङ्गुलरको के हुन्छ बिजनेस, सिम्पल होइन। अब एड कस्टम पोस्ट टाइप गर्छौँ, यो गर्ने बित्तिकै यहाँ अप्सन्सहरू आयो। यो तलपट्टिको केही पनि हामी अहिले हेर्दैनौँ। अब यहाँ के हुन्छ त्यो तलको के भन्दाखेरि यो एडिसनल लेभल्सहरू के हो भन्दाखेरि कसरी चाहिँ हामीले के छ कसरी यो कुराहरू चाहिँ मान्छेले हेर्ने भन्ने कुरामा छ। सपोज अब हामीले बिजनेस छ भने अल आइटम्सको सट्टाखेरि अल बिजनेसेस भनेर लेख्न मिल्यो, एड न्यूको सट्टा एड अ न्यू बिजनेस भनेर राख्न सकिन्छ। त्यो नेम के नेम, एड एन आइटमको सट्टा अब एड अ पोर्टफोलियो भनेर एड गर्न सकिन्छ। सो त्यस्तो कुराहरू के होइन। भ्यू आइटम छ नि कता, भ्यू आइटम भनेर छ, भ्यू आइटमको सट्टा अब भ्यू बिजनेस भनेर राख्न सकिन्छ, भ्यू आइटमको सट्टा भ्यू बिजनेसेस भनेर सकिन्छ होइन। अर्को के छ, सर्च आइटम्समा के गर्न सकिन्छ, फाइन्ड अ बिजनेस भनेर राख्न सकिन्छ। अर्को के छ त रिमुभ भन्ने पनि छ ल, रिमुभ फिचर इमेजमा रिमुभ सेट फिचर्स इमेजमा सेट बिजनेस लोगो भनेर राख्न सकिन्छ। त्यो चाहिँ नाम मात्र हो क्या। अब साइडमा हाम्रो पोस्ट टाइपमा आउँथ्यो नि सेट फिचर इमेज भनेर, अब सेट फिचर इमेजको सट्टामा के आउँछ त सेट बिजनेस लोगो भनेर आउँछ, सिम्पल होइन। अनि अर्को अब हाम्रो यहाँ आर्काइभ्समा भनेपछि के हुन्छ त बिजनेस डिरेक्ट्री भनेर राख्न मिल्यो। ल बिजनेस डिरेक्ट्री भनेर यसरी राख्न मिल्यो होइन। युज फिचर इमेजमा पनि राख्न सकिन्छ। अब यो सबै डेमो नदेखे पनि हुन्छ, हरेकमा यसको के दिएको छ भन्दाखेरि डिस्क्रिप्सन दिएको छ, यसले गर्दा के हुन्छ भनेर बुझिन्छ। यसमा अब हरेकलाई मजाले आफू पढेर गरे पनि हुन्छ, नगरे पनि खासै फरक पर्दैन। अनि के गर्छौँ त हामी अहिले गएर खै त सेभ अपडेट गरिदिन्छौँ। कहाँ गयो अपडेट, कहाँ हामी एडिट पो गर्नुपर्छ त है साँच्चै। ल बिजनेसेसमा गएर हामी एडिट गर्छौँ। बिजनेसेसमा गएर यहाँ सबै थियो, केमा राखिदियौँ हामीले एडिट। फर्स्टमा भ्यू आइटम्समा थियो, भ्यू आइटममा यो सर्च बिजनेसेस, फिचर इमेजमा सेट बिजनेस लोगो, रिमुभ लोगो, आर्काइभ्समा के फेरि आर्काइभ्समा बिजनेस डिरेक्ट्री, अनि अरू केही थियो त आइटम लिस्टहरू, अरू खासै केही थिएन। सेभ पोस्ट टाइप गरिदिन्छौँ। अब अर्को भनेको यहाँ हामीले पोस्ट टाइप सेभ गर्यो। अब यहाँ एडिसनल लेभलको मुनतिर अर्को के छ त सेटिङ्स छ। अब यहाँ पनि डिस्क्रिप्सनहरू र मजाले डिफल्ट सेटिङ्सहरू इनबिल्ट छ, त्यसलाई खासै चलाउनु पर्दैन। चलाउनु पऱ्यो पनि यहाँ डिस्क्रिप्सनहरू छ, कसले गर्दा के हुन्छ भन्ने कुरा थाहा हुन्छ। तर यो चाहिँ के हो भन्दाखेरि हामीले यो हाम्रो कस्टम पोस्ट टाइप्स कसरी डिस्प्ले गराउने, ओभरअल ड्यासबोर्डमा, ओभरअल ब्याकएन्ड के अरे फ्रन्ट एन्डमा कसरी कसले हेर्ने, कसले क्युरी गर्ने कि नगर्ने भन्ने कुराहरू चाहिँ हो।
हैन। अब यो नेभिगेसन मेन्युहरूमा देखाउने कि नदेखाउने, रेस्टफुल एपिआईमा जाने कि नजाने, त्यसपछि अर्को चाहिँ हुन्छ नि अब यो हायरार्की छ कि छैन, रिराइट गर्न दिन्छ कि दिँदैन, रिराइट भनेको हाम्रो पछाडिपट्टिकोले त्यो बिजनेस आर्काइभ्समा गयो भने रिराइट गर्ने कि नगर्ने भन्ने कुराहरू सबै यिनीहरू चाहिँ छ। यो खासै केही गर्नु पर्दैन, ह्याज आर्काइभ भन्ने छ कता हो, ह्याज आर्काइभमा चाहिँ ट्रु गर्छौँ हैन। वेदर अर नट द पोस्ट टाइप विल ह्याभ अ पोस्ट टाइप आर्काइभ युआरएल भनेर भनेको छ, यसमा चाहिँ ट्रु गर्छौँ। अर्को चाहिँ हाम्रो स्लग भनेर कतै छ, छैन जस्तो छ ल। कस्टम क्वेरीहरू त यो पर्दैन, कस्टम रिराइट स्लग भनेको छ, यसलाई बिजनेस भनेर भनिदिउँ। अर्को के छ त, अब अरू खासै केही छैन। अनि अर्को यहाँ छ मेन्यु आइकन भनेर छ। अब यो भनेको चाहिँ हाम्रो कस्तो के चाहिँ राख्ने आइकन भनेको छ है त, यहाँ हामी हेर्छौँ। सो वर्डप्रेस आइकन्स भनेर हेरौँ है त, आइकन्स पनि होइन के ल्याएको छ यहाँ, ड्यासिकन क्लास नेम ड्यासिकन्स भनेर है त ल। सो ड्यासिकन्स यसको चाहिँ सिम्पल हामीले वर्डप्रेसले प्रोभाइड गरे हुन्छ टन्न यो आइकन्स जस्तोहरू, यिनीहरूको एउटा चट्ट लिन्छौँ। कुन चाहिँ खतरा खाले यो पनि रहेछ। अब हाम्रो बिजनेस भन्ने बित्तिकै एउटा अलिकति बिल्डिङ टाइपको केही छ भने राखौँ, अथवा मान्छेहरू छन् भने राखौँ। यो मान्छे रहेछ, यो रहेछ, ल यही राखौँ न ल। क्लिक गर्छौँ, यसको बिजनेस पर्सन भनेर यो क्लिक गरेर कपी गर्छौँ र यसमा हामी यसको खै कहाँ गयो आइकन भनेर यसरी राखिदिन्छौँ। अरू खासै केही गर्दैनौँ, ट्याग्सलाई इनेबल गर्छौँ हैन। यो ट्याग्सहरू हाल्न मिल्यो कि नमिल्यो भनेर, अनि यसलाई सेभ पोस्ट टाइप गर्छौँ। सेभ पोस्ट टाइप गर्ने बित्तिकै यहाँ देख्नु बिजनेस भनेर आयो हाम्रो सिम्पल है ल। सिम्पल बिजनेस आएपछि सिम्पलमा जान्छौँ, हामी के गर्छौँ त, अब यहाँ अन्नपूर्ण होटेल भनेर आइहाल्यो, एड न्यू गर्छौँ। एड न्यू गरेर सिम्पल अब के छ यसको के राख्ने भनेर अघि छ हामीले सिम्पल अब अन्नपूर्ण होटेलको सट्टा याक यति भनेर राखौँ हैन। अनि डिस्क्रिप्सन अबाउट, अब यो वर्ड एलिमेन्टर इन्स्टल गरेपछि एडिट विथ एलिमेन्टर गर्न सकिन्छ यसमा हैन। यसको त जस्तो पनि गर्न सक्यो नि, अब हाम्रो एलएमएस लर्निङ म्यानेजमेन्ट सिस्टम छ भने लर्निङ म्यानेजमेन्ट सिस्टमबाट गर्न सकिन्छ। सो पब्लिस गर्यो, अब हाम्रो यहाँ पब्लिस गर्दाखेरि के राख्ने त भनेर छ, फिचर्ड इमेजहरू यो हामीले अघि गरेका थियौँ, ट्याग साइजेसहरू, यो ट्याक्सोनोमीको कुरा गरेको छैन अहिले मैले, ट्याक्सोनोमी पनि क्रिएट गर्न सकिन्छ यसरी। यो राख्छ, फिचर्ड इमेज एउटा राखिदिन्छौँ। के राख्ने त ल खतरा फोटो राखिदिउँ न त, यो अर्को भर्जन रहेछ। सेभ इमेज एज फेरि ल के जेपिजी नै रहेछ ल, सेभ गरिदिउँ न त। ल ड्यासबोर्ड कहाँ गयो हाम्रो लोकल बिजनेसमा लिएन जेपिजी भने पनि के खोल्यो हो यो पिक्चर डाउनलोड होला ल भएन। बिजनेस लोगो भनेर यहाँ अघि देख्यो नि, एड बिजनेस लोगो भनेर आयो नि, सेट बिजनेस लोगो, अघि नत्र एड फिचर्ड इमेज भनेर आउँथ्यो हैन, यसरी आयो। रिमुभ लोगो भनेर आयो, अन्त रिमुभ फिचर्ड इमेज भनेर आउँथ्यो। यसरी हरेक कुराहरू हामीले चाहिँ गर्न सकिन्छ है। ल अपडेट गरिदिउँ, अपडेट गरिसकेपछि अब के भयो त, हाम्रो अगाडि एउटा बिजनेस एड गरिएको थियो, त्यसरी यसको अर्को बिजनेस एड हुन्छ। याकेन यति आयो सिम्पल। अब हामीले भ्यू गऱ्यौँ भने चाहिँ के हुन्छ त, भ्यू गऱ्यौँ भने यसरी हाम्रो अन्नपूर्ण होटेल भनेर आयो, बिजनेस डिरेक्ट्री भनेर हामीले आर्काइभ पेजमा हेऱ्यौँ भने मल्टिपल बिजनेस डिरेक्ट्री भयो। अब यसलाई हामी जसरी पनि ट्विक अराउन्ड गर्न सकिन्छ कि हैन। यो सिम्पल कस्टम पोस्ट टाइप्स भयो। यहाँ अब हामीले के खै कहाँ गयो अघिकोमा बिजनेसेस एकछिन है त, के हो यो लोकल होस्ट हटाइदिउँ।
बिजनेसेसको हामी कस्टम पोस्ट टाइप्समा गएर एडिट पोस्ट गर्छौँ। यहाँ गएर के राख्ने त भन्ने छ कि यो सपोर्टहरू। अब टाइटल एडिटर एक्सर्ट राख्ने कि नराख्ने कि होइन। कस्टम फिल्ड्सहरू अब अहिले हामी कस्टम फिल्ड्स त हामीले राखेकै बनाएकै छैन होइन। कस्टम फिल्ड्सहरू राख्न सकिन्छ। त्यसपछि पेज एट्रिब्युट्स पेज फर्ममा सबै कुराहरू यो चाहिँ दुइटैको के पोस्टको पनि पेजेसको पनि कुराहरू आयो। यो चाहिँ एड गर्न सकिन्छ। अथवा कस्टम एउटा नयाँ हामीले बनाउन एडभान्स कस्टम फिल्ड्सबाट हामीले नयाँ फिल्ड बनाउन सकिन्छ कि त्यो फिल्ड्स पनि हामीले एड गर्न सकिन्छ। जे पनि गर्न सक्यो कि त्यसपछि है। अनि अब यति हो यसको चाहिँ। यसरी हामीले मल्टिपल गर्छौँ सक्यो। अब ट्याक्सोनोमिज भनेको यसलाई कसरी क्रिएट गर्न सकिन्छ भने सेम कसरी यो ट्याक्सोनोमिज क्रिएट गर्ने भन्दाखेरि सिम्पल छ। यसरी ट्याक्सोनोमिजमा जान्छौँ। हाम्रो नयाँ एउटा ट्याक्सोनोमी साइजेस भन्ने ट्याक्सोनोमी बनाउँछौँ। साइज सेम प्रोसेस जे थियो त्यही, तर यहाँ के आउँछ त कुन पोस्ट टाइपलाई चाहिँ आउँछ भन्दाखेरि बिजनेसेस भन्ने पोस्ट टाइप्सलाई चाहिँ आउँछ। यहाँ हामीले एडभान्स कस्टम पोस्ट टाइप्स राख्यौँ बनायौँ। अब त्यो कस्टम पोस्ट टाइप्सलाई क्याटेगोराइज गर्ने के को बेसिसमा साइज बनायौँ। अब हामीले लोकेसन बनाउन मिल्छ होइन। अब यसलाई के पनि गर्न सकिन्छ भन्दाखेरि यति सेम अघिकै कुराहरू भयो क्या। यहाँ के गर्ने के कसो नगर्ने यहाँ सबै कुराहरू छ होइन। अब यहाँ डिस्क्रिप्सन एन्ड एक्जाम्पल्सहरू छ। अनि इनकेस हामीले केही पनि गरेनौँ भने वर्डप्रेसले आफै राखिदिन्छ सबै उसको त्यो ट्याग्स हामीले जुन राख्यौँ नि यो नर्मल नाम यही नामको बेसिसमा उसले नामहरू राखिदिन्छ होइन। अल आइटम्सको सट्टा अल साइजेस भनेर त्यस्तो यस्तो राखिदिन्छ होइन। अनि अर्को भन्दाखेरि चाहिँ अब सेटिङ्समा हामी जान्छौँ। यसको अलिकति सेटिङ्समा जाँदाखेरि हाइरार्किकलमा फल्स छ रिराइट हाइरार्किकल भनेर यसलाई ट्रु गर्छ। यो भनेको के भन्दाखेरि सपोज हाम्रो साइजको कुरा गऱ्यौँ नि हामीले। अब 10,000 प्लस छ भने हामीले त्यसलाई बिग साइज भनेर भन्न मिल्ने होइन। अथवा 1,000 छ भने स्मल भन्ने एन्ड 1,000 to 10,000 को रेन्जमा छ भने मिडियम भन्ने। सो त्यस्तो के प्यारेन्ट चाइल्ड रिलेसनसिप्सहरू पनि गर्न मिल्छ कि त्यसको लागि ट्रु गऱ्यौँ हामीले। अरू त खास सो इन क्विक बल्क एडिट भन्ने छ एउटा यहाँ यसलाई पनि ट्रु नै रहेछ। ट्रु नै छोडिदिन्छौँ। अरू केही गर्दैनौँ सेभ ट्याक्सोनोमी गरिदिन्छौँ सिम्पल। यो भनेको चाहिँ के गर्यो त हाम्रो अब यसलाई हरेक कुरा के अरे यो अब हाम्रो कुनै पनि बिजनेसेस एड गऱ्यौँ भने हामीले त्यो बिजनेसेसमा आउँछ यहाँ यसरी साइजेस भनेर। साइजेस हामीले यसरी बिग भनेर एड गर्न मिल्यो। अर्को अब सिम्पल्ली यहाँ के गर्न सकिन्छ त मिडियम भनेर एड गर्न सकिन्छ। सिम्पल एड भयो। त्यो कुरा चाहिँ हाम्रो नयाँ बिजनेसमा एड गर्दाखेरि चाहिँ एड गर्न पनि मिल्छ। सपोज नयाँ बिजनेस एड गऱ्यौँ ल होटेल शङ्कर भनेर हाल्यौँ होइन। अनि अबाउट होटेल शङ्कर भनेर यसरी हालिदिन्छु र डकुमेन्टमा गयो भने एड न्यू साइज भनेर यहाँबाट पनि हामी एड गर्न सकिन्छ। अब यसलाई डिस्प्ले गराउन जरुरी भएन तर खालि हामीले कहाँबाट यसलाई चाहिँ मिडियम भनेर हाल्यौँ। मिडियम भनेर आयो मिडियम। अब खालि यसलाई चाहिँ सजिलो बनाउनको हामीले क्याटेगोराइज गरेको सो द्याट सजिलो हुन्छ होइन। बिजनेस लोगोमा यही हाल्नु। अनि त्यसपछि सबै कस्टम कस्तो तरिकाले डिस्प्ले गराउने भन्ने एस्ट्राको सेटिङ्स भयो। हरेक त्यसमा फरक पर्छ। यहाँ एलिमेन्टर इनेबल छ भने एडिट विथ एलिमेन्टर भनेर आउँछ। अनि हामीले सिम्पल गरिदिएपछि के हुन्छ त यो सबै यसरी डिस्प्ले भयो है। अनि यसलाई अब सबै आर्काइभ्समा यसरी अबाउट बिजनेसेस भनेर आयो। यसलाई पनि एडिट गर्न मिल्छ। अर्को भनेको हाम्रो बिजनेसेसमा गएर अल बिजनेसेसमा गएर बल्क एडिट गरेर गऱ्यो भने पनि ट्याग्स र साइजेस र सबै स्टेटसहरू सबै चेन्ज हुन मिल्यो जस्ट लाइक पोस्ट। पेजेसको पनि एट्रिब्युट आयो पोस्टको पनि एट्रिब्युट आयो है। सो यति नै हो यो कस्टम पोस्ट टाइप्समा चाहिँ हामीले जान्नुपर्ने कुराहरू होइन। यसरी अब एलिमेन्टरबाट बनाएर हामीले रादर क्रिएटिङ अ कस्टम डिजाइन होइन। हाम्रो पोस्ट नै हाम्रो कहिले युनिक पोस्टहरू चाहिन सक्छ नि त हामीलाई। सपोज न्युज आर्टिकलकै पोस्टहरू भयो त्यसमा हामीले कस्टम पोस्ट टाइप्स राख्ने नि त। अनि मेन्युमा कस्टम पोस्ट टाइप्सको राखिदिने ट्याग अनि मान्छेले क्लिक गर्यो भने त्यसमा जान्छ। डिस्प्ले गराउने तरिका हाम्रो पोर्टफोलियो के अरे यो त्यसमा क्लिक गरेपछि देखाउने अर्को ठुलो हुने तरिका हाम्रो सबै तरिकाले हामीले आफ्नो कस्टम गराउन मिल्यो नि। वर्डप्रेसको इनबिल्ड फिचरहरू युज गर्नु परेन नि त है। सो यो पनि पावरफुल टुल हो। यसलाई चाहिँ हामीले जति सक्यो बढी हामीले यसलाई चाहिँ खेल्न सक्छौँ है। ल अब आजलाई यति गरौँ। अर्को टपिक्सहरू अलिक भास्ट हुन्छ सो आज भ्याइँदैन पनि। नेक्स्ट क्लास टेन्टेटिभली लास्ट क्लास पनि हुनसक्छ। त्यसमा हामी इम्पोर्टेन्ट कुराहरू गर्छौँ होइन। विथ ब्लग फिचर कुनै थिम रिकमेन्ड गर्नु ल अरे। बिल्डिङ अ क्लिन पोर्टफोलियो साइट विथ ब्लग फिचर
अब मैले त भनेको अब एलिमेन्टरबाट बनाउने भने त यही हाम्रो एस्ट्रा र ओसन डब्लुपी भन्ने छ एकदमै राम्रो होइन, धेरै राम्रो छ त्यो एलिमेन्टर कम्प्याटिबल। एलिमेन्टरबाट होइन भने चाहिँ प्रिमेड बेस्ट पोर्टफोलियो साइट्सहरू के छ होइन, अथवा बेस्ट ब्लग साइट्सहरू के ब्लग भनेको अब दुईवटा डिफ्रेन्ट टाइप्स अफ फिचर भयो नि त यो। सो त्यही भएर अलिकति दुइटै इन्कर्पोरेट हुने थिम्सहरू हेर्दा हुन्छ। मैले युज गर्ने भनेको एस्ट्रा, ओसन डब्लुपी, एसटिया थिम्सहरू हो। अनि अर्को भनेको मैले युज गर्ने भनेको यो जस्ट फ्री थिम्समा छ नि फ्री थिम्सहरू, त्यहाँबाट हेरेर मैले एकचोटि हिट एन्ड ट्रायल गर्छु मेरो म्याच हुन्छ कि हुँदैन भनेर। एलिमेन्टरसँग हो भने त सबैबाट म्याच हुन्छ, दुइटाबाट जे पनि गर्न मिल्छ होइन। नत्र ड्र्याग एन्ड ड्रप फिचर्स अर्को गुटेनबर्गबाट गर्ने हो भने चाहिँ एक रिसर्च चाहिँ गर्नुपर्छ। सो आई रिकमेन्ड कि त एस्ट्रा युज गर्नु। एस्ट्राबाट पनि धेरै छ नि, एस्ट्रा पनि गुटेनबर्गबाट मिल्छ, एस्ट्राबाट ट्राई गर्दा हुन्छ। यसको धेरै फिचर्सहरू छ, प्लस कम्युनिटी पनि एकदम राम्रो छ है। ल सो त्यही गरौँ। नेक्स्ट क्लासमा चाहिँ हामी आज भएको र नयाँ कुराहरू इन्कर्पोरेट गरेर अनि ऱ्यापअप गरौँला है त। ल थ्याङ्क यू सो मच। टाइम झन्डै पनि सकिन्ला। अनि सी यू अल अन थर्सडे। आज के बार हो? ल थर्सडे है त। ल थोरैजना छौँ हामी।